नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी कला साहित्यको सन्दर्भमा कुराकानी गर्दैछौँ। साहित्यमा पनि हामी विशेष गरी बहुविधामा कलम चलाउनु हुने एक साहित्यकारसँगको कुराकानी यहाँहरू बीच हामी लिएर आउँदैछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार योगलाल गौतम, जो मोफसलमा बसेर कलम चलाउनुहुन्छ, साहित्यिक कर्ममा क्रियाशील हुनुहुन्छ। उहाँका साहित्यिक विधाहरूका सन्दर्भमा कुराकानी गर्ने हो भने उहाँले 7 वटा कृतिहरू प्रकाशन गर्नु, यो साहित्यिक कृति हो। यो बाहेक उहाँका एकाडेमिक लगायत अन्य क्षेत्रका पुस्तकहरू भने छन्। साहित्यिक कृतिमा चाहिँ उहाँका 7 वटा पुस्तक रहेका छन्, जसमा निबन्ध सङ्ग्रह 2 वटा, कविता सङ्ग्रह 2 वटा र उपन्यास 3 वटा रहेका छन्। प्रेमको मलामी उपन्यास, रणभेरी उपन्यास, फुलको आत्मसमर्पण जस्ता उपन्यास छन् भने कर्णालीको चिहान निबन्ध सङ्ग्रह, व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रह, मान्छे बनाउने कारखाना कविता सङ्ग्रह र टाउको भएका मुर्कुटाहरू यो पनि कविता सङ्ग्रह हो। उहाँको यसरी 7 वटा साहित्यिक कृतिहरू रहेका छन्। उहाँसँग हामी साहित्य सिर्जना र मोफसलमा बसेर लेख्दै गर्दाका चुनौतीहरूका सन्दर्भमा रहेर कुराकानी गर्छौँ। योगलालजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। यो तपाईँ मोफसलमा बसेर साहित्य सिर्जना गरिरहनु भएको छ। सबैभन्दा पहिला त म त्यहाँका चुनौती, त्यहाँका सम्भावना, यी विषयहरू पनि केलाउने प्रयास गर्छु। यहाँको साहित्य यात्रा चाहिँ कहिलेबाट सुरु भयो? मेरो साहित्यको चेत त बाल्यावस्थादेखि नै हो। विद्यालयमा अध्ययन गर्दाखेरिदेखि र मेरो कृति प्रकाशनको सुरुवात चाहिँ भोलुममा, कृति प्रकाशनको सुरुवात चाहिँ 2070 सालबाट सुरु भयो। पहिलो कृति अर्थात् पहिलो उपन्यास 2070 सालमा प्रकाशित भयो। त्यो कृतिको रूपमा 70 साल। तर मेरो लेखन यात्रा त्योभन्दा अगाडिदेखि छ। लगभग मलाई लाग्छ 63-64 सालदेखि मैले लेखन यात्रा सुरु गरेको हुँ। लेख्नै पर्छ भनेर चाहिँ साहित्य चेत त विद्यालय स्तरदेखि नै थियो। समग्रमा भन्नुपर्दाखेरि साहित्य चेत बाल्यकालमा रहेको साहित्य चेतलाई एउटा मूर्त रूप दिने काम चाहिँ 63-64 देखि सुरु भयो। त्यो पत्र पत्रिकाहरूमा लेखहरू छापिन थाल्यो र त्यसलाई कृतिको भोलुमको रूपमा चाहिँ 70 सालदेखि बजारमा आयो। विशेष गरी कुनै पनि क्षेत्रमा आफू क्रियाशील हुनका लागि त्यसको पृष्ठभूमि त जोडिएको हुनुपर्छ कि कुनै कुराले आफूलाई आफ्नो पारिवारिक विरासतको कुरा रहला, या कुनै कुराले त्यो बाल्यकालमा तपाईँलाई यस्तो घत परेको हुनुपर्छ जसले गर्दा पछिका लागि तपाईँलाई म यो क्षेत्रमा जान्छु या गर्छु भन्ने कुराको त्यो बिउ चाहिँ सद्बिउ भनौँ छरिरहेकै हुन्छ। तपाईँको सन्दर्भमा त्यस्तो केही? अब यसमा धेरै आयामहरू हुन सक्छन्। यसलाई प्रभाव पार्ने तत्त्वहरू भनेको त्यो जो मान्छे राइटिङमा लाग्छ त्यसको प्रभाव पार्ने तत्त्वहरू हुन सक्छन्, प्रभाव पार्ने त्यो कारणहरू हुन सक्छन्। त्यो कारणहरूमा सबैभन्दा पहिला मेरो भित्री इन्टरनल क्यापासिटी भनौँ, त्यो इनहेरेट क्यापासिटी, त्यो गुण, त्यो जन्मजात गुण भन्छ। जन्मजात गुण चाहिँ लिटरेचरमा रहेछ भन्ने म आफैले फिल गरेँ पहिलो कुरा। किन भन्दा त्यो साहित्यिक चेत बच्चादेखि नै हुनु, समाजमा भएका विकृतिहरू सहन नसक्नु र केही हदसम्म व्यक्तिगत जीवनमा पनि केही चोटहरू आइपर्नु र ती चोटहरूको कारणले पहिलो त साहित्यिक चेत थियो, पहिलो त मानवीयता थियो मनमा। आफ्नो हृदयमा समाजलाई केही दिनुपर्छ भन्ने भावना थियो र त्यसलाई मूर्त रूप दिनको लागि अझ आफ्नो जीवनमा आइपरेका चोटहरूले चाहिँ लेखनमा दरिलोपन ल्यायो भन्ने मलाई लाग्छ। अब यो विधागत हिसाबले हेर्ने हो भने साहित्यिक क्षेत्रमा कलम चलाउने व्यक्तिहरू धेरैजसो कि त निबन्ध, कि त कविता, कि त कथा, यस्तै एउटा विधालाई समातिरहेका हुन्छन्। तपाईँको सन्दर्भमा त्यस्तो रहेन। 7 वटा कृति हेर्ने हो भने लगभग 3 वटा विधामा यहाँले कलम चलाएको देखिन्छ। किन यस्तो? पहिलो कुरो हजुरले भन्नुभएकै कुरामा कुनै पनि एउटा लेखकको स्पेसलाइज जेनरे हुनसक्छ, त्यो विधा हुनसक्छ। मेरो हिसाबमा चाहिँ सबैभन्दा स्पेसलाइज जेनरे भनेको मेरो पनि उपन्यास नै हो, निबन्ध नै हो। उपन्यासमा पनि म कतिपय हिसाबमा उपन्यासभित्र पनि अब आगामी प्रकाशनको कृतिहरूमा
उपन्यासभित्र पनि दर्शन स्थापित गरेर निबन्धात्मक तरिकाले उपन्यासभित्र निबन्धका शैलीहरू त्यहाँ इन्टर गराएर सिर्जना गरिरहेको छु। मैले के जोड्न चाहेँ भन्दाखेरि कविता मेरो स्पेसलाइज जेनरे होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कुनै पनि फर्मल प्रोग्राममा कुनै पनि कार्यक्रमहरूमा चाहिँ इन्भाइटेसन गर्दाखेरि तपाईँ लेखक भएको नाताले तपाईँले कविता वाचन गर्नुपर्छ भन्दाखेरि मैले तयार पारेका कुनै पनि एउटा इस्युमा उपन्यासै तयार गर्न लामो समय कुर्नुपर्ने, कुनै पनि एउटा इस्युमा निबन्ध लेख्नकै लागि लामो समय कुर्नुपर्ने हुँदाखेरि त्यसलाई कविताको मार्फतबाट, कविताद्वारा छोटो लाइन मार्फत, छोटा हरफहरू मार्फत, स्ट्यान्जा मार्फत समाजलाई प्रस्तुत गर्ने, समयलाई प्रस्तुत गर्ने, घटनाक्रमहरूलाई प्रस्तुत गर्नको लागि मैले कवितालाई एउटा माध्यमको रूपमा लिएको छु। अर्थात् कवितै लेख्न भनेर म सिर्जना गर्न भनेर म बस्दिनँ। म स्पेसल्ली सिर्जना गर्ने भनेको उपन्यास हो, लेख्ने भनेको उपन्यास हो, निबन्ध हो। तर कविता चाहिँ मैले यसलाई समय व्यवस्थापन गर्न पाइएन, लामा इस्युहरूलाई, मुद्दाहरूलाई उपन्यासमा मैले भित्राउन पाइनँ, निबन्ध सङ्ग्रह मैले भित्राउन पाइनँ भने त्यो कविता लेख्न त धेरै टाइम लाग्दैन। कविता छोटो ल्याउनुपर्छ, कविताले छोटा लाइनहरूले कविताले मूर्त रूप, विशाल भाव दिनुपर्छ। यदि त्यसो हुँदाखेरि त्यो उसको लागि मात्र मैले कविता सिर्जना गर्छु। मलाई लाग्छ कविता मेरो स्पेसलाइज विधा होइन। मेरो विधा भनेको मैले लेख्न चाहने, मेरो भावना प्रस्फुटित हुने, मेरा विचारहरू अभिव्यक्त हुने, अलि दरिलो रूपमा अभिव्यक्त हुने भनेको निबन्ध नै हो, उपन्यास नै हो। अझ त्यसमा पनि मलाई लाग्छ निबन्ध र उपन्यासमा अझ दार्शनिक ढङ्गले लेख्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि अहिलेसम्मका कृतिहरूमा त्यस्ता दार्शनिक ढङ्गले लेखिएका नहुन सक्छन्, हरफहरू नहुन सक्छन्, लाइनहरू नहुन सक्छन्, विचारहरू नहुन सक्छन्। तर अहिले मैले अघि नै मैले अनौपचारिक गफमा भनिसकेको थिएँ कि हजुरलाई मेरा प्रकाशनमूलक कृतिहरू छन् लगभग 1 दर्जनका हाराहारीमा। त्यसमा 1 दर्जनका हाराहारीका कृतिहरूमा चाहिँ मैले लगभग उपन्यासमा पनि निबन्धमा पनि अलि दर्शनलाई बढी जोड दिएको छु कि भन्ने लाग्छ आफैलाई। अब मैले यहाँसँग आज कुराकानी गर्दै गर्दा, आम दर्शकहरूले यहाँलाई हेर्दै गर्दा मैले कुनै कुरा सिर्जना सुनाइदिनुहोस् न भने फेरि अघिकै कुरा आउँछ। यहाँ कवितै एउटा सुनाउने त कवितै सजिलो माध्यम हुन्छ, अरू त हामी धेरै सक्दैनौँ समयको अभावले पनि। कुनै एउटा सिर्जना यहाँको अघि नै हजुरले पृष्ठहरूमा बताइसक्नु भएको छ कि 2टा कविता सङ्ग्रह। यो मेरो टाउको भएका मुर्कुट्टाहरू कविता सङ्ग्रह चाहिँ सहलेखन हो, मेरो आफ्नै भाइ विनोद गौतमसँग हो। र त्योभन्दा अगाडि प्रकाशित यो मान्छे बनाउने कारखाना कविता सङ्ग्रह त्यो मेरो सिङ्गल राइटिङ हो। र मेरो 7वटा साहित्य कृतिहरूमध्ये, गैर साहित्यमा हामी अहिले जाँदैनौँ, 7वटा साहित्य कृतिहरूमध्ये 6वटा मेरो सिङ्गल लेखन हो र एउटा चाहिँ यो सहलेखन हो विनोद गौतमसँगको। र म यसको एउटा कविता वाचन गर्न चाहन्छु। त्यस पछाडि समय रह्यो भने हामी अर्को निबन्ध कविता सङ्ग्रहबाट वाचन गर्नेछौँ। म यो कविता सङ्ग्रहमा रहेको मृत्युवरणको कात्रो भन्ने शीर्षकको कविता वाचन गर्न चाहन्छु। अझै पनि बिर्सिएको छैन आँखै अगाडि आमा बलात्कार भएका घटना। अझै पनि बिर्सिएको छैन आँखै अगाडि आमा बलात्कार भएका घटना। दिदीको सिन्दुर पुछिएको त्यो क्षण, आमा बलात्कार भएका घटना, दिदीको सिन्दुर पुछिएको त्यो क्षण। खैर जीवनको त्यो सुनौलो क्षितिजमा आज जीवन्त आस्थाहरू गर्ल्याम गुर्लुम ढलेका छन्। धुमिल बन्दैछन् सुनौलो भविष्यको खोजी गर्ने जीवन, मृत्युवरणको खोजी गर्ने जीवन। मृत्युवरणको कात्रो भिरेर हिँडेका छन् केही बुर्जुकहरू। मृत्युवरणको कात्रो भिरेर हिँडेका छन् केही बुर्जुकहरू। अझै पनि बिर्सिएको छैन आँखै अगाडि विक्षिप्त बनेको बाबुको त्यो छाती। अझै पनि बिर्सिएको छैन आँखै अगाडि विक्षिप्त बनेको बाबुको त्यो छाती। खेत साउँदा साउँदै रातो गोली खाएर थाहै नपाई ढलेका ती हलिदाई। खेत साउँदा साउँदै थाहै नपाई रातो गोली खाएर ढलेका ती हलिदाई। अझै पनि सम्झनामा ताजै छन् ती कहिले नथाक्ने गरी गाडिएको अजङ्ग चोट। अझै पनि सम्झनामा ताजै छन् ती कहिले नथाक्ने गरी गाडिएको अजङ्ग चोट। खैर तिनै चोटबाट उत्पादित, तिनै लाखौँ पीडाबाट जन्मिएका यथार्थहरू आज के गरिरहेछन्, कता हँसिरहेछन्, कसको पिछलगु बनिरहेछन्। अझै सम्झनामा ताजै छन् आँखै अगाडि छटपटिँदै ढलेका
ती सयौं देशभक्त सन्तानहरू, तिनी सन्तानहरूको रगतले सिन्जिएको भूमि, तिनी सन्तानहरूको मेहनतले सजिएको भूगोल कम त अप्ठ्यारोमा छैन। के गर्दैछन् यिनै सयौं पीडाबाट, चोटबाट अनि दुःखबाट जन्माइएका ती कुकर्मी सन्तानहरू। अब एकपटक उठेर आमा बचाऊ, अब एकपटक उठेर आमा बचाऊ। तपाईँ पेसाले शिक्षक, हजुर, अहिले रामेछापको रामेछापमा कालिका दोरम्बा गाउँपालिकामा अवस्थित कालिका माविमा मैले +2सम्म इङ्ग्लिस अध्यापन गराउँछु। तपाईँको कविता अहिले जुन तपाईँले यहाँ सिर्जना गर्नुभयो र दोरम्बा आफैमा पनि त्यतिखेरको एउटा चर्चित ठाउँ द्वन्द्वकालीन समयको, हजुर, त्यहाँ धेरै मानिसहरूको मृत्यु पनि भएको थियो द्वन्द्वको क्रममा। माटो भूगोल तपाईँ जहाँ बस्नुहुन्छ त्यसले तपाईँको साहित्य सिर्जनामा कस्तो प्रभाव पर्छ? यो साहित्य सिर्जना वास्तवमा नोस्टाल्जिकको एउटा रिफ्लेक्सन हो मेरो अर्थमा। एउटा डेफिनेसन, यसका डेफिनेसनका विभिन्न आयामहरू हुन्छन्। नोस्टाल्जिकको एउटा रिफ्लेक्सन हो। मानौँ हामीले कति धेरै लेखकहरू देखिरहेका छौँ, भेटिरहेका छौँ, उहाँहरूले सहरमा बसेर आफ्नो भूगोलको माटो लेख्नुहुन्छ। उहाँहरूले सहरमा बसेर, महलमा बसेर आफ्नो झुपडीको कथा लेख्नुहुन्छ। उहाँहरूले आफू आलिसान महलमा बसेर आफ्नो त्यो आँगनको पीडा पोख्नुहुन्छ। यदि त्यसो हो भने साहित्य सिर्जना महलमा बसे पनि, साहित्य सिर्जना पहाडमा बसे पनि, साहित्य सिर्जना माटोको घरमा बसे पनि, साहित्य सिर्जना रड र छडले बनाइएको महलमा बसे पनि वास्तवमा लेखिने भनेको त्यो ग्रासरुटको कथा रहेछ। साहित्य भनेको ग्रासरुटको कथा रहेछ। साहित्य भनेको पहाडको उपन्यास रहेछ। साहित्य भनेको हिमालको कविता रहेछ। साहित्य भनेको तराईको कविता रहेछ, निबन्ध रहेछ, अर्थात् त्यहाँको भावना रहेछ, त्यहाँको चेतना रहेछ। यदि त्यसो हो भने म आफू मुफस्सलमा बसेर साहित्य सिर्जना गर्दाखेरि म महलमा बसेर, म सहरमा बसेर, म पोखरामा बसेर, म विराटनगरमा बसेर त्यो सिर्जना गर्थेँ भने त्यो बढी हाइपोथेसिस हुन सक्थ्यो। तर म जहाँ मुफस्सलमा बसेर मैले साहित्य सिर्जना गरिरहेको छु, मेरो म अर्थात् सुनापति, रामेछापको सुनापति गाउँपालिकामा बसेर साहित्य सिर्जना गरिरहेको छु, अर्थात् रामेछापको दोरम्बा गाउँपालिकामा बसेर कर्मक्षेत्र बनाएर मैले साहित्य सिर्जना गरिरहेको छु। त्यसमा रहँदाखेरि मैले एउटा के अनुभव गरिरहेको छु भन्दाखेरि म त्यहाँको जनतासँग प्रत्यक्ष सम्पर्कमा रहन्छु र वर्तमान करेन्ट इस्युजप्रति उहाँहरूको धारणा के हो, अहिले समाज परिवर्तन भइरहेको अवस्थामा पनि त्यो समाज परिवर्तन भइरहेको छ कि छैन, त्यसलाई मैले आम यो नेपालका अवस्थितिहरूसँग तुलना गरेर, नेपालमा रहेका अन्य भूगोलहरूसँग तुलना गरेर त्यसलाई कम्पेयर गरेर लेख्न सकिरहेको छु। अर्थात् त्यहाँ बसेर सिर्जना गर्दाखेरि आफ्नो भूगोलको माटोको गन्ध साहित्यमा आउँछ। त्यो मैले ल्याउने प्रयत्न गरिरहेको छु। आफू जन्मेको स्थानको सुगन्ध साहित्यमा ल्याउनुपर्छ, त्यो मैले प्रयत्न गरिरहेको छु। तपाईँको साहित्यमा यथार्थपरक, यथार्थको नजिक रहेर यहाँले लेख्नुहुन्छ भन्ने पनि हो। 100%। त्योसँग यहाँले अघि सुरुमै पनि कुराकानी मैले यहाँलाई सोधेको थिएँ, तपाईँमा स्वभाव या पारिवारिक विरासत या कुनै पनि कारणले साहित्य सिर्जनामा लाग्नु भएको हो भन्दा यहाँले धेरैवटा त्यसका आयामहरू बताउनुभयो। तपाईँका कविता सङ्ग्रहमा या निबन्ध सङ्ग्रह, यो अलिकति लामो विषय भयो निबन्धका कुराहरू, अन्य उपन्यासका कुरा, तर कविता सङ्ग्रहबाटै पनि एउटा मान्छेले भन्छन् चामल हेर्न बोरा पल्टाउनु पर्दैन, मुठी निकाले काफी हुन्छ भन्छन्। कहिलेकाहीँ एक मुठी निकालेर हेर्दा चामल कस्तो छ थाहा हुन्छ। तपाईँको जुन कविता हेऱ्यो भने विद्रोह देखिन्छ, विद्रोहीपन देखिन्छ। यहाँले अघि पनि आफैले भन्ने क्रममा नि त्यो भन्नुभएको थियो। यो विद्रोहीपनको कारण चाहिँ के? त्यही त मैले फर्स्टपट्टि के जोड दिँदै आइरहेको छु भन्दा साहित्यले यथास्थितिलाई स्वीकार्न थाल्यो भने समाज रूपान्तरण हुन सक्दैन। साहित्यले समाज रूपान्तरण गर्न सक्दैन। समाज रूपान्तरण गर्ने विभिन्न एकाइहरू छन्। राजनीतिले समाज रूपान्तरण गर्ला, कर्मचारी संयन्त्रले समाज रूपान्तरण गर्ला, साहित्यले समाज रूपान्तरण गर्ला। समाज रूपान्तरण गर्ने फेरि साहित्यले मात्र होइन,
धेरै आरोप कतिहरूले आरोप लगाउँछन् साहित्यकारहरूले भन्नुहुन्छ साहित्यले समाज रूपान्तरण गर्छ साहित्यले मात्र कहाँ समाज रूपान्तरण गर्छ गर्दैन समाज रूपान्तरण गर्न त समाजका सम्पूर्ण एकाइहरूको सहअस्तित्व हुनु पर्यो सम्पूर्ण एकाइहरूको सहकार्य हुनु पर्यो तब मात्र समाज रूपान्तरण हुन्छ तर साहित्यको हिसाबमा कुरा गर्दाखेरि यो समाज रूपान्तरणको एउटा मिडियम हो यो चेतना हो यो विवेक हो र त्यो चेतना विवेक जहिले पनि समाजको यथास्थितिवादको पक्षधर बन्यो भने समाजलाई रूपान्तरण गर्न कठिन हुन्छ त्यो भनेको के हो भने मानौ सत्ताले त जहिले पनि बुट बजार्छ सत्ताले त जहिले पनि व्यक्तिवादी चरित्र हेर्छ सत्ताले त जहिले पनि पार्टीवादी मैले एक्जाम्पल दिइरहेको छु पार्टीवादी चरित्र हेर्छ सत्ताले त जहिले पनि आफ्नो गुटवादी चरित्र हेर्छ आफ्नो स्वार्थलाई बढी उसले केन्द्रमा राख्छ तर अब यदि साहित्यकारहरू यदि लेखकहरू यदि साहित्य त्यसप्रति नतमस्तक भएर जिउ गरेर बस्यो भने त्यो साहित्यले समाज रूपान्तरण गर्न सक्दैन त्यो साहित्यले जनचेतना प्रवाह गर्न सक्दैन यदि त्यसो हो भने के गर्ने त भन्दाखेरि विद्रोही हुनु पर्यो त्यो विद्रोही भनेको कस्तो मानेमा विद्रोही हुनु पर्यो भने यदि समाजप्रति बेइमानी भएको छ भने यदि समाजको गरिबीप्रति बेइमानी भएको छ भने यदि समाजको मार्जिनलाइज ग्रुपप्रति बेइमानी भएको छ भने दुराचार भएको छ भने भ्रष्टाचार भएको छ भने त्यसप्रति चाहिँ साहित्यले के गर्नु पर्यो भन्दाखेरि विद्रोह गर्नु पर्यो त्यो विद्रोह गर्ने एउटा अहिले हामीले भर्खर वाचन गरेको एउटा कवितामा विद्रोह हजुरले विद्रोहको सङ्केत देख्नुभयो अर्थात् होइन हजुरले जुन्नुभयो कि द्रोमासँग यसलाई टच गर्न खोज्नु भएको मलाई अनुभूत भएको छ होइन यदि त्यसो भने के भन्दाखेरि हिजो जुन खालको सपना बोकेर हामीले भनेको अब हामी सबैले हैन अब एउटा पक्षले गरेन होला अर्को पक्षले गरे होला त्यो आफ्नो ठाउँमा छ जुन खालको विद्रोह भएको थियो त्यो विद्रोहबाट प्राप्त उपलब्धि के हो त त्यो प्राप्त भयो कि भएन भन्ने मेन क्वेसन यहाँ छ नि त यो भनेको के रहेछ भन्दाखेरि साहित्यमा विद्रोह हुनुपर्छ त्यो विद्रोह भनेको नेगेटिभ भएको छ भने विद्रोह हो अन्याय भएको छ भने विद्रोह हो अत्याचार भएको छ भने विद्रोह हो अर्थात् कोही माथि दमन गरिएको छ भने विद्रोह हो तर दमन भएको छैन भने विद्रोह पर्दैन त्यसमा हामी अर्को धाको साहित्य सिर्जना गर्न सक्छौँ तर नेपाली परिप्रेक्ष्यमा भन्दाखेरि अहिलेसम्म विद्रोहको साहित्य नलेखी नहुने स्थिति भएको छ अहिले पनि हामी हेरौँ वर्तमान ट्रेन्डमा रिसेन्टली हामी न्यायपालिकाको विषयमा पनि हामी हेर्न सक्छौँ त्यो न्यायपालिकामा किन यो खालको प्रवृत्ति हुन्छ यो हामीले जुन खालको घटना मैले कसैले आक्षेप लगाउन खोजिरहेको छैन मैले राजनीतितिर जोड्न खोजिरहेको छैन मैले मात्र साहित्यले गर्ने कर्मको कुरा गर्न खोजिरहेको छु न्यायपालिकामा किन यो हुन्छ भन्दाखेरि न्यायपालिकामा पुरै राजनीति भएको छ त्यो न्यायपालिका पनि राजनीति गर्न खोज्छ मेरो तर्क यदि त्यसो हो भने त्यो विरुद्धमा अब साहित्य हिँड्नुपर्छ त्यो विरुद्धमा साहित्यकारहरू हिँड्नुपर्छ त्यो विरुद्धमा कविताहरू हिँड्नुपर्छ त्यो विरुद्धमा उपन्यासहरू हिँड्नुपर्छ त्यो विरुद्धमा नाटकहरू हिँड्नुपर्छ त्यसले मानिसहरूलाई जनचेतना प्रवाह गर्नुपर्छ उठ्नको लागि लड्नको लागि साहित्यले प्रोत्साहन गर्नु पर्यो त्यो आम सचेत नागरिकहरूलाई त्यही हुनाले मेरा कविताहरूमा मेरा सिर्जनाहरूमा प्राय जसो विद्रोह हुन्छन् तर मैले आफूलाई लागेको रिसेन्टली अहिलेसम्म लेखेकाहरूमा बढी विद्रोहहरू देखिए जस्तो लाग्छ मलाई आफूलाई पनि फुलको आत्मसमर्पण उपन्यासमा पनि एउटा महिलाको विद्रोह छ त्यहाँ उसले महिलाले चाहिँ यो महिलाको जीवनप्रतिको त्यो के भन्छ विरोधाभास होइन जिन्दगीप्रतिको पीडाभूतको कारणले लिङ्ग प्रत्यारोपण गरेर पुरुष भएर पनि सन्तुष्ट नभएको कथा छ त्यहाँ यदि त्यसो हो भने त्यो देखेको छ तर मैले अब प्रकाश हुने कृतिहरूमा चाहिँ विद्रोह भन्दा पनि बढी दर्शनतिर लाने हो कि मेरो त्यो लेखन त्यतातिर गएको हो कि भन्ने मलाई आभास भइरहेको हुन्छ यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ यति बेला पनि पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ साहित्यकार योगलाल गौतमसँग उहाँ मफसलमा रहेर कलम चलाउनुहुन्छ मैले उहाँको बारेमा विश्रामभन्दा अघिको खण्डमा धेरै कुरा बताइ पनि सकेको छु उहाँसँग हामी यो कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ योगलालजी यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद जस्तो यहाँले अब मफसलमा बसेर लेख्दाका सहजता असहजता त्यो विषयमा नि हामीले करिब करिब कुराकानी गऱ्यौँ यहाँका साहित्यिक कृतिहरूको बारेमा नि हामी कुराकानी गरिरहेकै छौँ गैर साहित्य यहाँका पुस्तकहरू पनि छन् यहाँ शिक्षण पेसासँग आबद्ध पनि हुनुहुन्छ अङ्ग्रेजी यहाँको अङ्ग्रेजी यहाँले पढ्नु मेजर इङ्ग्लिस यहाँले लिएर पढ्नु भएको
र पोलिटिकल साइन्स पनि। हजुर हजुर। कस्तो कस्तो यहाँको गैर साहित्यका सन्दर्भमा कुराकानी गर्दा? गैर साहित्यमा मेरो 4वटा पुस्तकहरू प्रकाशित छन्। एउटा मैले अङ्ग्रेजी ग्रामर विद्यालय लेभलको लागि भने अङ्ग्रेजी ग्रामर प्रकाशन गरेको छु। अर्को अङ्ग्रेजी डिक्सनरी क्लास 10 को लागि र एउटा द थट अफ भरत जङ्गम भन्ने एउटा पुस्तक इङ्ग्लिस पुस्तकको सम्पादन गरेको छु र प्राइमरी विद्यालय विद्यार्थीहरूको लागि एउटा निबन्ध, त्यो चाहिँ विद्यालय स्तरीय निबन्ध अनुवाद गरेको हुँदैछ। मैले फेरि पनि हेर्ने शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, बिहान 10 बजेदेखि बेलुका 4-5 बजेसम्म बालबालिकाहरूसँगै रहनुहुन्छ, त्यसपछिका समय थोरै आफूलाई पनि दिनु पर्यो होला। लेखनमा कसरी यो यति धेरै समय निकाल्नु? अझै पनि करिब 9वटा 10वटा किताब प्रकाशोन्मुख अवस्थामा छन्। अब यो चाहिँ हुन त अब म व्यक्तिगत रूपमा भन्दाखेरि मैले आफूले धेरै गरेको छु भन्दैन, छैन। साहित्यको लागि यो 0 फेज हो। मैले भन्दाखेरि सुरुवाती फेज हो। नेपाली साहित्यको आकाश फराकिलो छ। यो आकाशमा मेरा कृतिहरू उडाइदिउँ, त्यो कतिले देख्दैन। यदि त्यसो हो भने मैले गरेको छैन भन्दै पनि थोरै केही गर्ने प्रयत्न गरिरहेको छु। त्यो भनेको साहित्य सिर्जनाको समय व्यवस्थापनको कुरा हजुरले उजागर गर्न खोजिरहनु भएको जस्तो मलाई लाग्छ। सामान्यतया म सरकारी कर्मचारी भएको कारणले 10 to 4 त्योभन्दा बाहेक अगाडि पछाडि पनि मैले समय दिनुपर्ने हुन्छ। तर स्पेसली मैले साहित्यमा रातिको समय प्रयोग गर्छु साहित्य सिर्जना। अब त्यो भनेको बिहान मर्निङ फेजमा 2-3 बजे उठेर मैले दिनको कम्तीमा 2 घन्टा साहित्य सिर्जना गर्छु। यस हिसाबमा भन्दाखेरि 2 घन्टा मात्र साहित्य सिर्जना मेरो मैले त्यो चाहिँ फिजिकल्ली कुरा गर्दाखेरि 1 घन्टामा 5 पेज, 2 घन्टा मैले दिनको कम्तीमा 10 पेज जति लेख्छु। योगलाल गौतमका 7वटा कृतिहरू छन्, जसमध्ये अब गैर साहित्यिक कुरा हामीले गरेका छैनौँ धेरै, त्यसकारणले यी कृतिहरू पढेन भने आम पाठकले के गुमाउँछन्? मैले यहीँबाट भने के गुमाउँछन्? अब यो उसको कन्क्रिट एन्सर त्यति नहुन सक्छ हैन। मैले यो गुमाउँछन् भनेर भन्दाखेरि होइन, मैले फेरि यो तपाईँलाई घमण्डी बनाउनलाई होइन, आत्मविश्वासको प्रश्न हो मेरो। हजुर, त्यसो भन्नुहुन्छ भने मैले अघि नै भने हामीले एउटा कविता वाचन गऱ्यौँ, हामी समय रह्यो भने फेरि कविता वाचन गरौँला। यसलाई मात्र एउटा इक्जाम्पल लिने हो भने अन्याय विरुद्ध मान्छे विद्रोही हुन सक्छ, एउटा मात्र उत्तर दिएँ मैले। त्योभन्दा बढी अरू धेरै आयामहरू हुन सक्छन्। उसले समाज बुझ्न सक्छ, उसले जीवन बोध गर्न सिक्छ, उसले समाजलाई ऐनामा हेर्न सक्छ, उसले राजनीतिक परिदृश्यलाई साहित्यिक ढङ्गबाट निहाल्न सक्छ, उसले विश्व ब्रह्माण्डको बारेमा केही चेतना लिन सक्छ, ग्रहण गर्न सक्छ, विवेक ग्रहण गर्न सक्छ, त्यसको ज्ञान लिन सक्छ। समग्रमा भन्दाखेरि जीवनलाई दार्शनिक दृष्टिकोणले कसरी बुझ्ने मेन त जीवनबोध हो। जीवन मान्छे के हुनु पर्यो भन्दा जीवनप्रति सुन्ने बोध हुनु पर्यो क्या मेरो बुझाइ। त्यो भनेको यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, फलानो मेरो शत्रु, फलानो मेरो मित्र भनेर ती सोचाइहरूका हजारौँ सोचाइहरू हामीसँग भयो भने हामीले दुःख पाउँछौँ। जीवन नै एउटा सत्य हो भनेर जीवनबोध गर्न मान्छेलाई सिकाउँछन् कि मेरा लेखनहरूले भन्ने मलाई आत्मविश्वास छ। हामीले अहिले भर्खरको आधार मैले के भने भन्दाखेरि विद्रोही हुन पनि सिक्यो उसले। अर्थात् त्यो सिर्जना विभिन्न सिर्जनाहरू छन्, विभिन्न भोलुमहरू छन्, विभिन्न कृतिहरू छन्, विभिन्न कृतिहरूका छुट्टै छुट्टै आयामहरू हुन सक्छन्, विभिन्न कृतिहरूका छुट्टै छुट्टै त्यो मूल्यहरू हुन सक्छन्। ती कृतिहरूका मूल्यहरूको आधारमा कुनै एउटा पनि पाठकले कुनै एउटा एजुकेसन लिन प्राप्त। योगलालजी, हामी कार्यक्रमको करिब अन्तिममा छ, कुनै एउटा सिर्जना फेरि मैले यहाँसँग यो मैले यो मान्छे बनाउने कारखाना कविता सङ्ग्रहबाट म एउटा कविता वाचन गर्न चाहन्छु। यो कविता जङ्गली बाघ कविताबाट, त्यो अलि लामै छ, बिचको एउटा पोर्सन मात्र वाचन गर्न चाहन्छु। यो जङ्गली बाघ सायद यसले राजनीतिलाई व्यङ्ग्य गर्न खोजेको हुनसक्छ जस्तो लाग्छ मलाई लाग्छ। ए हस्तीहरू, मैले बिचबाटै ए हस्तीहरू, अब राजनीति कसका लागि गर्छौँ?
ए हस्तीहरू अब राजनीति कसका लागि गर्छौ जहाँ पहाडहरू नाङ्गे उभिरहेछन्, जहाँ पहाडहरू नाङ्गे उभिरहेछन्, जहाँ जनताहरू छाक साँचिरहेछन् र जहाँ केवल ढुङ्गा र माटो बाहेक केही छैन, र जहाँ केवल ढुङ्गा र माटो बाहेक केही छैन, सब खाली छ। यो कस्तो राजनीति, यो कस्तो राजनीति जहाँ नैतिकताको नीति छैन, राजनीति गर्ने बुढो नेताको कुनै मिति छैन, राजनीति गर्ने बुढो नेताको कुनै मिति छैन, केवल स्वागतको दलन छ र औपचारिकताको जलन छ। सब छ तर बेहाल छ, सब छ तर बेहाल छ, बेचाल छ, सुन्दरताको खरानी छ, सुन्दरताको खरानी छ। फुल मन पर्दैन हामीलाई, फुल मन पर्दैन हामीलाई, फुलको जलन छ। के काँडाले घोचेर मार्न चाहन्छौँ हामी, के काँडाले घोचेर मार्न चाहन्छौँ हामी? काँडा त सामान्य हो, गोली खाएर बाँचेको शरीर यो, काँडा त सामान्य हो, गोली खाएर बाँचेको शरीर यो। काँडाले घोचेर नजिस्काऊ, बरु सक्छौ भने गोलीका छर्राहरूले मारिदेऊ, बरु सक्छौ भने गोलीका छर्राहरूले मारिदेऊ। मेरो रगतको खाँचो छ यो देशलाई, मेरो रगतको खाँचो छ यो देशलाई। के गर्नु त्यो पनि थाहा छ। राजनीति गर्नेले एक चिम्टी पिसाब पनि दिँदैन यो देशलाई, तर के गर्नु, राजनीति गर्नेले एक चिम्टी पिसाब पनि दिँदैन यो देशलाई। धन्यवाद। साहित्यमा दर्शनको अभाव कतिको देख्नुहुन्छ? नेपाली साहित्य हजुर, नेपाली साहित्य विश्व बजारमा सामान्य स्थितिमा रहनुको मेन कारण यही हो। किन भन्दा नेपाली साहित्यभित्र दर्शनको अभाव छ। मैले अघि नै भने कि यहाँका लेखकहरूको झुन्डहरू छ। त्यो झुन्ड भनेको कुनै एउटा पार्टीको झुन्ड होला, कुनै एउटा सङ्गठनको झुन्ड होला। ऊ दिनभरि पार्टी र सङ्गठनको झुन्डमा हिँड्छ र उसले लेख्ने भनेको त्यही पार्टीको लगौटी बाँधेर लेख्ने हो। यदि त्यसो हो भने त्यो लेखक, मैले आफूलाई पनि भनिरहेको छु, फेरि अरूलाई भनिरहेको छ, यो व्यक्ति, मैले कुनै व्यक्तिलाई भन्न खोजिरहेको छैन। त्यो कारण के रहेछ भन्दाखेरि यदि त्यसो हो भने साहित्यकार आफैमा जीवन बोध छैन भने, साहित्यकार आफैमा ब्रह्माण्ड बोध छैन भने, साहित्यकार आफैमा नैतिकता बोध छैन भने उसले दर्शन स्थापित गर्न सक्दैन। त्यो अभाव छ। त्यो अभावलाई हामीले हटाउनुपर्छ र त्यसको लागि मैले पनि प्रयत्न गर्नुपर्छ र आम साहित्यकारहरूले प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। मलाई पनि यो आजको यो कार्यक्रममा स्टुडियोसम्म निम्ता गरिदिनु भयो र यो अवसर प्रदान गर्नुभयो, यो प्लेटफर्म प्रदान गर्नुभयो र सम्पूर्ण टेलिभिजन परिवारप्रति र हजुरप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, हामीसँग हुनुहुन्थ्यो साहित्यकार युगलाल गौतम। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।